राष्ट्रिय अपाङ्ग महासंघ नेपालको यो हाम्रो पाँचौं पूर्ण बैठकको पूर्व सन्ध्यामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा सम्पूर्ण संचार कर्मीहरूलाई हार्दिक स्वागत गर्दछु र कार्यक्रमलाई अगाडि बढाउने अथवा भेटघाटको सानो हामी औपचारिक कार्यक्रम गर्छौँ धेरै लामो गर्दैनौँ र यो सङ्घीय कार्यालयद्वारा अथवा चाहिँ केन्द्रीय कमिटीलाई चाहिँ हामी सङ्घीय कार्य समिति भनेर भन्छौँ त्यो सङ्घीय कार्य समितिको यो बैठकको हामी पूर्व सन्ध्यामा छौँ र यहाँहरू सबैलाई एकदम हार्दिक स्वागत गर्दै मलाई अगाडि एउटा सानो भेटघाटको औपचारिक कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु यो पत्रकार भेटघाट कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु राष्ट्रिय अपाङ्ग महासंघ नेपालका आदरणीय सङ्घीय अध्यक्ष मित्रलाल शर्माजीलाई हार्दिक अनुरोध गर्दछु यसै गरी यहाँ यो कार्यक्रममा हामीसँग सङ्घीय भावुक थापामा उहाँलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु यसै गरी हामीसँग कोषाध्यक्ष हुनुहुन्छ सङ्घीय कोषाध्यक्ष केपी अधिकारीज्यू म केपी अधिकारीज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु र यसै गरी हामीसँग यहाँनिर विभिन्न सञ्चार गृहबाट चाहिँ सञ्चार राज्यको चौथो अङ्गका रूपमा स्वीकार गरिसकेको स्थिति पनि छ र यहाँहरूको स्लोगन पनि वास्तवमा आवाज दिनुको आवाज बोल्ने यहाँको एक प्रकारको स्लोगन नारा पनि त छ र मलाई लाग्छ लुकेर रहेका समाचारहरूलाई लुकेरका मुद्दाहरूलाई यहाँहरूले निरन्तर रूपमा त्यसलाई सार्वजनिकरण गर्ने कुरा गरिरहनु भएकै छ अपाङ्गताको पक्षमा पनि मलाई लाग्छ सञ्चार माध्यमको क्षेत्रबाट हामीलाई सहयोगै भइरहेको स्थिति पनि छ तर पनि अझै अब त्यो मुद्दालाई अझै उठाउनु पर्ने स्थिति छ र अहिले हामीले यो खास गरी बैठकहरूलाई हामीले घुम्ती रूपमा सञ्चार गरिरहेका छौँ त्यो घुम्ती भनेको के हो भन्दाखेरि हामी काठमाडौँमा मात्रै केन्द्रित भएर बैठक गर्दैनौँ अहिले हामीले त्यो परम्परा सुरु गरेका छौँ हामीले एउटा चाहिँ एटोडामा गऱ्यौँ त्यसपछि कम्युनिस्टमा गऱ्यौँ आज मेग्दीमा गर्दैछौँ समग्र हामीले अबका बैठकहरू पनि उपत्यकाभन्दा बाहिर गर्ने त्यसको कारण के हो भन्दाखेरि त्यहाँ हामी गइसकेपछि जस्तो अहिले हामी यहाँ आयौँ अब यहाँ पनि चाहिँ अपाङ्गता मैत्री चाहिँ स्ट्रक्चरहरू छैनन् अहिले पनि हाम्रा व्हील चेयर साथीहरू चाहिँ यहाँ बसिरहनु भएको छ तर उहाँहरूलाई सचिनै छ तर यसले के गर्छ त भन्दाखेरि यो समुदायलाई पनि अपाङ्गता भएका मान्छेहरू चाहिँ यो समुदायमा छन् है उनीहरूको व्यवस्थापन चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा चाहिँ रहन्छ त्यस कारणले हामीले त्यो एउटा सन्देश दिने कुरा एउटा तपाईँहरूसँग पनि भेटघाट हुन्छ अन्तर्क्रिया हुन्छ यस्ता बैठकहरूमा चाहिँ हामीले स्थानीय स्तरमा चाहिँ गर्दाखेरि त्यहाँ हामीलाई विभिन्न प्रकारको सहयोगहरू पनि भइरहेको छ जस्तो यहाँ पनि अहिले स्थानीय क्षेत्रको साथीहरूले हामीलाई सहयोग गर्दै हुनुहुन्छ तपाईँहरूसँग हाम्रो प्रकारको अन्तर्क्रिया छ र यो चाहिँ प्रभावकारी भयो भन्ने चाहिँ हाम्रो निष्कर्ष भएको हुनाले हामीले चाहिँ यस्ता यो यो यस्तो यो खालको उपत्यकाभन्दा बाहिर गएर बैठक गर्ने कुरालाई हामीले जोड दिएका छौँ तर यद्यपि अपाङ्गता भएका साथीहरूलाई काठमाडौँमा जति सुविधा छ त्यो सुविधा त अन्त छैन तर हाम्रा साथीहरूले त्यो असुविधालाई पनि सहिरहनु भएको छ त्यसो भएको हुनाले यो सन्दर्भमा अहिले चाहिँ हामी यहाँ पछि पनि यो हामीले कुरा गर्छौँ र मुख्य रूपमा अब हामीले चाहिँ राष्ट्रिय परिस्थितिहरूको समीक्षा गर्ने कुरा हामीले समीक्षा गर्ने शीर्षक पनि राखेका छौँ त्यो भित्र हामी राष्ट्रिय स्तरका विषयहरूको पनि हामी समीक्षा गर्छौँ अहिलेसम्म प्राप्त गरेका हाम्रा उपलब्धिहरूको पनि हामीले समीक्षा गर्छौँ होइन कोभिडका कारणले चाहिँ थुप्रै कुराहरू प्रभावित भएका छन् त्यसको पनि हामीले समीक्षा गर्छौँ र अब सरकारसँग चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको मुद्दाहरूलाई चाहिँ कसरी उठाउने भन्ने बारेमा पनि हामीले अलिक ढङ्गले छलफल गर्छौँ र त्यो सँगसँगै खास गरी अब अहिले मुलुक चाहिँ अब जनगणनातिर चाहिँ केन्द्रित हुने स्थिति छ मलाई लाग्छ मैले यहाँ आग्रह पनि के छ भन्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ 1.94% मात्रै तथ्याङ्क देखिएको छ त्यो ज्यादै अपर्याप्त छ र त्यो अपर्याप्त भन्दा पनि त्यो सही तथ्याङ्क छैन त्यस कारणले अरू विभिन्न सर्वेक्षणहरूले अपाङ्गता भएको व्यक्तिहरूको तथ्याङ्कलाई चाहिँ माथि देखाएको छ त्यस कारणले अब हामीले चाहिँ अब यो चाहिँ सबैभन्दा बढी जोड दिएर चाहिँ जनगणनाको विषयलाई जनगणनाको मुद्दालाई चाहिँ हामीले उठाउनु पर्नेछ र हाम्रो सही तथ्याङ्क नहुँदाखेरि हामी विभिन्न ठाउँबाट वञ्चित भएका छौँ हाम्रा विषयहरूले प्राथमिकता पाइरहेका छैनन् होइन चाहे त्यो राज्य सञ्चालनको कुरामा होस् चाहे समावेशिताको मुद्दामा होस् आदि हेर्नुहोस् यो लोकतन्त्रको निम्ति संवैधानिक के अरे सङ्घीय लोकतन्त्रका निम्ति चाहिँ हामीले पनि सङ्घर्ष गर्यौँ त्यो कुराको सबैभन्दा बढ्ता प्रमाण तपाईँहरूसँगै छ
क्षेत्रबाट पनि प्रतिनिधित्व गर्न सक्छन् त्यसकारणले हामीले हिजो लगानी गरेको हुनाले योगदान गरेको हुनाले हामीले अहिले माग गरेको अहिले खोजेको हैन तर यहाँ के भयो भने हामीलाई कसैले दिने र हामी लिने जस्तो भइरहेका छौ के त्यसकारणले लोकतन्त्रले संघीय गणतान्त्रिक लोकतन्त्रले चाहिँ अरूलाई अधिकार सम्पन्न बनायो तर हामीले त्यो संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका निम्ति हाम्रो ठाउँबाट योगदान त गर्यौं भूमिका त निर्वाह गर्यौं तर हामीले अधिकार सम्पन्न बनाएन त्यसकारणले अहिले यो संविधान संशोधनको बहस पनि बेलामा गाउँ उठ्छ अहिले त्यसरी आएको छ होइन अब त देश अहिले तरल स्थितिमा छ कता जान्छ के जान्छ त्यो छुट्टै विषय होला छुट्टै पाटो होला तर पनि अब संविधान संशोधनको सन्दर्भ गर्दाखेरि अहिले पनि अरू अरू वर्गको मात्रै कुरा आएको छ उहाँको कुरा आउनुहुन्न भन्ने हाम्रो कुरा होइन जति कमजोर छन् ती सबै पछाडि पारिएका वर्गहरूको मूल प्रभावीकरण हुनुपर्छ यसो हाम्रो विमति छैन तर चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको कुरा अहिले पनि उठेको छैन त्यस कारणले त्यो कुरामा चाहिँ तपाईँहरूको तर्फबाट धेरै महत्त्वपूर्ण योगदान रहन सक्छ सञ्चारकर्मी साथीहरूको धेरै योगदान रहन सक्छ त्यसलाई म त्यो अपेक्षा पनि राख्छु र लामो कुरा नगरिकन यो भनौँ न हाम्रो एउटा प्रेस विज्ञप्ति पनि हामीले तयार गरेका छौँ यो पूर्व सन्ध्यामा हामीले यसरी जति सम्भव हुन्छ त्यो ठाउँमा हामी छलफल गर्ने गरेका छौँ र त्यो सन्दर्भमा यो तयार भएको छ यसलाई पढेर महासचिवज्यूले सुनाउनुहुन्छ यहाँहरू राख्नुहुन्छ त्यसपछि यहाँहरूका केही जिज्ञासाहरू भयो भने त्यो जिज्ञासालाई हामीले मेट्छौँ र यसलाई हामी छोटो समयमा समापन गर्छौँ यो विषयलाई यो प्रेस विज्ञप्तिलाई पढेर सुनाइदिनका निम्ति म महासचिवज्यूलाई आग्रह गर्छु धन्यवाद हामीसँग राष्ट्रिय अपाङ्ग महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष शर्माजी पनि आइसक्नु भएको छ म उहाँलाई पनि स्थायी महासङ्घका निम्ति हार्दिक अनुरोध गर्दछु मैले अघि सुरुमा उच्चारण गरेँ तर एकपल्ट परिचयलाई गर्दाखेरि पक्कै पनि सञ्चारकर्मीज्यूहरू राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल अपाङ्गता भएका व्यक्तिको हक हित र अधिकार संरक्षण अनि प्रबन्धनको लागि विक्रम सजगता निरन्तर क्रियाशील छ एकमात्र संस्था हो यो संस्थामा देशभरमा अपाङ्गता क्षेत्रमा क्रियाशील रहेका 331 संस्थाहरू आबद्ध छन् अपाङ्गता भएका व्यक्तिको सहकारीमा सामूहिक सवालहरूको नेतृत्व गर्ने जनावलोकन क्षमता विकास जनचेतना समन्वय सञ्जालीकरणको माध्यमबाट महासङ्घले आफ्नो उद्देश्यहरू पुरा गर्न क्रियाशील रहेको छ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले तिनवटै तहका सरकारसँग नीति कानुन र कार्यक्रमहरूमा अपाङ्गता भएका व्यक्तिका सवालको समावेशीकरण नीति तथा कार्यक्रमको निर्माण कार्यान्वयन अनुगमन र मूल्याङ्कनमा अपाङ्गता भएका व्यक्तिको अर्थपूर्ण सहभागिताको सुनिश्चितताको लागि सरकार र सरकारवालाहरूको ध्यान आकर्षण गर्ने उद्देश्यले महासङ्घले आफ्ना गतिविधिहरू देशका विभिन्न भागमा सम्पादन गरिरहेको छ अपाङ्गता महासङ्घको अभियानलाई विभिन्न क्षेत्रमाहरूमा प्रभाव गर्न राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल सङ्घीय कार्य समितिको 5औँ पूर्ण बैठक 2077 माघ 14 गते म्याग्दीको बेनीमा आयोजना गरिएको ब्यौरा जानकारी गराउँछु बैठकमा महासङ्घका 38 पदाधिकारी सदस्यहरू 7 प्रदेशका प्रदेश अध्यक्षहरू कर्मचारीहरूसहित करिब 60 उपस्थिति रहनेछ बैठकले 5 प्रस्तावहरूमा छलफल गरी निर्णय गर्नेछ अपाङ्गता भएका व्यक्तिहरूले भोगिरहेका समस्याहरू धेरै रहेका छन् तपसिलमा उल्लेखित स्थानीय तहका प्रमुख सभाहरूको सम्बोधन र अपाङ्गता सम्बन्धी ऐन कानुनहरूको प्रभावकारी कार्यान्वयनका लागि सम्बद्ध सबै पक्षसँग राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल हार्दिक अपिल गर्दछ तपसिल 1 अपाङ्गता भएका व्यक्तिहरूका लागि नीतिगत तहमा ऐन कानुनहरू धेरै भइसक्दा पनि स्थानीय तहमा ती नीतिहरूको प्रभावकारी कार्यान्वयन नहुँदा दूर दराज बनाएका अपाङ्गता भएका व्यक्तिहरूले अझ धेरै शास्ति भोग्नु परेको छ त्यसै सम्बद्ध सबै कानुनहरूको प्रभावकारी कारण हुनुपर्ने 2 सार्वजनिक सवारी साधन मार्फत यात्रा गर्दा अपाङ्गता भएका व्यक्तिले भाडामा पाउनुपर्ने 50% छुट र सिट आरक्षणको सुनिश्चित गर्नुपर्ने नयाँ पर्ने सम्पूर्ण भौतिक संरचनाहरूमा अपाङ्गता भएका व्यक्तिको भौतिक संरचना सञ्चार सेवा निर्देशिका 2069 अनुरूप सबै प्रकृतिका अपाङ्गता मैत्री बनाउनु पर्ने अपाङ्गता भएका व्यक्तिको पहिचानका लागि दिइने परिचय पत्र छिटो र छरितो बनाउन सम्बन्धित पालिकाहरूले ध्यान दिनुपर्ने स्थानीय तहको योजना तर्जुमा गर्दा अपाङ्गता भएका व्यक्तिको अर्थपूर्ण सहभागिता गराइनुपर्ने
अपाङ्गता भएका व्यक्तिहरुको वास्तविक तथ्याङ्कको कमीले धेरै अवसरहरु गुमेका छन्। त्यसैले राष्ट्रिय जनगणना 2078 मा अपाङ्गता भएका व्यक्तिहरुको तथ्याङ्क संकलन संकलन वास्तविक सूचना दिएर सहयोग गर्दिन हुन परिवारका सदस्यदेखि सम्बद्ध सबैमा अपील गर्दछौ। मित्रलाल शर्मा अध्यक्ष हस् धन्यवाद। मनोसामाजिक अपाङ्गता भएकालाई अपाङ्गतै मानिन्छ, हेमोफिलिया भएकालाई अपाङ्गतै मानिन्छ। अपाङ्गता कसलाई मानिन्छ भन्दाखेरि शारीरिक रूपमा देखिनेलाई, दृष्टिबिनलाई, पहिरोलाई मात्रै समाजले बुझ्या त्यही हो नि त होइन। अब अलिकति भयो भने बौद्धिक अपाङ्गता भएका व्यक्तिलाई जसको अलिकति पहिचान हुनसक्छ त्यति मात्र देखिएको छ, तर अरू बाँकी जुन अपाङ्गतामा पनि यो के अरे भनौँ न प्रत्यक्ष देखिने दृश्य र अदृश्य अपाङ्गता हुन्छ नि। त्यस कारणले त्यो जुन लुकेको अपाङ्गता हुन्छ, नदेखिने अपाङ्गता हुन्छ, त्यो नदेखिने अपाङ्गता भएकालाई गणकले पहिचानै गर्न नसकेको छ कि, त्यो कारणले चाहिँ हाम्रो तथ्याङ्क कम भएको हो है। त्यस कारणले अहिले हामीले अहिलेबाटै गणकहरूलाई कति छन् सर अहिले अहिले कति छन् हामीसँग? अहिले त लगभग 5 लाखको आधारी हो, 1.94% कुल जनसङ्ख्याको 68 को त्यो चाहिँ 1.94% 5,31,000 5,13,321 2000 को जनगणनाको बेलामा आनुपातिक हिसाबले हेर्दाखेरि म्याग्दीमा अपाङ्गताको वडा राम्रो आएको छ। मलाई के लाग्छ भने त्यो बेला किन त्यस्तो राम्रो आएको छ भन्दाखेरि त्यो बेलामा अपाङ्गसुङ म्याग्दीले जिल्लाभरिको गणकहरूलाई राखेर यी तिनको चाहिँ अभिमुखको कार्यक्रम सञ्चालन गरिरहेको थियो। अपाङ्गतालाई कसरी पहिचान गर्ने भन्ने मैले किन भरिको चाहिँ अभिमुखको कार्यक्रम गरिरहेको थिएँ। मैले त्यसको स्वचीकरण गरिरहेको थिएँ। मैले स्वचीकरण गर्दाखेरि अपाङ्गतालाई कसरी चिन्ने, कसरी पहिचान गर्ने राम्रोसँगबाट चाहिँ मसिनो तरिकाबाट त्यो विषयमा हामी जानेका दिएका थियौँ। त्यसले गर्दाखेरि म्याग्दी सानो जिल्ला हो, तर पनि प्रतिशतको हिसाबले म्याग्दीमा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ आएको थियो, र अहिले पनि तपाईँहरूको हातमा चाहिँ ठुलो जिम्मेवारी छ, तपाईँहरूसँग पत्रकार साथीहरू ठुलो जिम्मेवारी छ। अपाङ्गता भएका व्यक्तिहरू खास गरी समाजमा पछाडि पारिएको वर्गहरू, पहिचान नभएका वर्गहरू पनि अपाङ्गता भएको वर्गहरू हुन्, र उनको लागि चाहिँ गण जनगणनामा समावेश गर्नको लागि चाहिँ यहाँहरूले रचनात्मक भूमिका खेल्नु हो भने त्यसको दबाब चाहिँ बढ्छ नि। भोलि जिल्लामा जनगणना हुँदाखेरि चाहिँ विभिन्न कार्यक्रमहरू, गोष्ठीहरू भइरहन्छन्, छलफलहरू चलिरहन्छन्, त्यो बेलामा अपाङ्गता कसरी पहिचान गर्ने, अपाङ्गताको विषय के हो, कसरी चिन्ने भनेर तपाईँले प्रश्न उठाइदिनु भयो भने पछाडि चाहिँ त्यसले चाहिँ अपाङ्गता पहिचान बनाउन अपाङ्गता सही तथ्याङ्कलाई सहयोग गर्छ भन्ने पनि लाग्छ मलाई। कति छन् सर यो प्रतिनिधि उल्लेखहरू छन्? हजुर, अन्तर्राष्ट्रिय मात्र नभइकन राष्ट्रिय तथ्याङ्क वा केन्द्रीय तथ्याङ्क विभाग र युनिसेफले केही महिना अगाडि मात्रै सार्वजनिक गरेको चाहिँ एउटा 3 देखि 18 वर्षका विशेष गरी विद्यालय उमेरका बालबालिकाहरूको चाहिँ एउटा सर्वेक्षण गरेको थियो। त्यो चाहिँ गणना होइन, सर्वेक्षण। त्यो सर्वेक्षणले चाहिँ 10.6% चाहिँ अपाङ्गता देखाउँछ, जुन केन्द्रीय तथ्याङ्क विभागको चाहिँ वेबसाइटमा हजुरहरूले पाउन सक्नुहुन्छ। भर्खरै यो नेपालीमा छैन, अङ्ग्रेजीमा मात्रै छ, त्यसले देखाउँछ। त्यसै कारणले गर्दा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्कमा चाहिँ अहिलेसम्म धेरै कम छ भन्ने कुरा चाहिँ त्यो अर्को पुस्ताको आधार अर्को त्यो पनि हुनसक्छ। अब त्यो यसको दुइटाको फरक किन आयो भनेर भन्ने कुरामा चाहिँ यो हामीले ट्रेडिसनल हिसाबले गर्ने जनगणना चाहिँ तपाईँको घरमा अपाङ्ग छन् छैनन् भनेर सिधै प्रश्न सोध्छ अहिलेको हाम्रो प्रश्नावली, अहिले पनि मौजुदा अबको प्रश्नावलीले पनि। तर त्यो 3 देखि 18 वर्षका स्कुल उमेरका बालबालिकाहरूलाई दिने त्यसमा चाहिँ त्यसको सोध्ने त्यसको विधि प्रक्रिया अलिकति फरक थियो। त्यसमा चाहिँ वासिङटन ग्रुप प्रश्नावली भनेर यो अब संयुक्त राष्ट्रसङ्घले नै एउटा त्यसलाई अलिकति यसरी जाउँ भनेर सीमान्तकृत वर्गको छुट्टै तथ्या लिने समाज तथ्या लिने विधि अपनाएको वासिङटन ग्रुप प्रश्नावली भन्छन्। त्यसले चाहिँ अब तपाईँको घरमा कोही हिँड्नलाई समस्या भएको, देख्नलाई समस्या भएको, बोल्नलाई समस्या भएको, कठिनाइ भएको कोही मान्छे छन् भनेर सोध्छ कि गणकले। त्यो दुईवटा फरकलाई चाहिँ त्यति 2% भनेको 8% ग्याप देखाउँछ यदि यो सरकारकै दुईवटा तथ्याङ्कलाई मान्ने हो भने। त्यस कारणले अहिले हेर्दाखेरि चाहिँ 8% चाहिँ हामी अब कम छौँ भन्ने कुरा 68 को जनगणनाको तथ्याङ्क के अरे रिपोर्ट र यो चाहिँ भर्खरै 3 देखि 18 वर्ष चाहिँ स्कुल उमेरको बालबालिकाहरूको गरेको सर्वेक्षणले चाहिँ 8% ग्याप देखाएको छ। निर्वाह गर्नुहुनेछ गाउँमा भएका अपाङ्गता भएका व्यक्तिहरू जुन ओडाबाट पनि 5 जना आउनुभएको छ भने एउटा चाहिँ अपाङ्गता भएको व्यक्तिको पहिचान गर्न उहाँहरूलाई के अवस्था छ, के चाहिन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले चाहिँ राख्नलाई सबै कुराहरू सहज बन्न सक्थ्यो। सहायता सामग्री के चाहिने हो होइन, मान्छे चाहिँ विकासको कुरा गरेर ठुल्ठुला बिल्डिङहरू बनाइयो होइन रिबन काट्नको लागि मात्रै भन्ने कुरा भन्दा पनि एउटा मान्छेको बाटो बाटोको मात्रै कुरा बढी जोड दिएको अवस्था छ। तर
वास्तविक एउटा चाहिँ पीडितले हुल्चियर नपाएर आफै पत्रकार हरिकृष्ण गौतम सरले एकजना मोरङको बहिनीको चाहिँ ढाड भाँचियो हैन अनि त्यो पोखराबाट उपचार भएर फर्किसकेपछि एउटा फेसबुकमा एउटा चाहिँ न्यूजमा चाहिँ सहयोगको अपेक्षा गर्नुपर्छ एउटा बैशाखीमा आउन एउटा हुल्चियर माग्न यो भनेको चाहिँ स्थानीय सरकारहरुको अलिकति जिम्मेवारी पन नदेखिएको चाहिँ हामी लागिरहेछ त्यो भएर साथसाथै हाम्रो पत्रकार मानवहरु साथीहरुले चाहिँ यो स्थानीय लेभललाई पनि अलिकति जवाफदेही बनाउने हो कि जस्तै कोभिडको कोभिड 19 पश्चात चाहिँ अपाङ्गता भएका व्यक्ति झन् अझै मारमा छन् तर मारमा हुँदाहुँदै पनि समस्या के भइदियो भने गाउँपालिकाहरुमा धेरै थोरै बजेट छुट्याइएको त्यही बजेट पनि लगाएर पुरानो कोषमा हालेर चाहिँ कार्यक्रम नगरिएको त हामीले चाहिँ सबै गाउँपालिकाहरुमा देख्न सक्छौ र त्यो चाहिँ किन गरियो भन्दाखेरि अब चाहिँ कार्यक्रम गर्न सक्ने अवस्था छैन भन्न खोजेको अरु कुराहरु चाहिँ सबै कुराहरु कार्यक्रम सिद्धिने हैन 1-2 लाख रुपैयाँ छुट्याएको बजेटहरु चाहिँ काम गर्न नसकेर चाहिँ फिर्ता दिने अवस्थाहरु चाहिँ छन् र स्थानीय सरकारलाई हाम्रो चाहिँ अनुरोध के हो भने स्थानीय सरकार आइसकेपछि स्थानीय सरकारले आफ्नो ठाउँमा भएका पीडितलाई कम्तीमा पहिचान गरेर एउटा चाहिँ अधिकारमुखी अवधारणाबाट एउटा माग्नेको रूपमा होइन कि उहाँहरूले चाहिँ स्थानीय सरकारले उनीहरूलाई के गर्न सक्छन् र के चाहिन्छ भन्ने आवश्यकताको परिपूर्ति चाहिँ पहिचान गर्न सकोस् भन्ने कुराहरू हो र त्यसै सन्दर्भमा पनि अब यो म्याग्दी जिल्लामा यो जुन राष्ट्रिय बङ्ग महासङ्घको केन्द्रीय समितिको बैठक राख्दाखेरि कम्तीमा पनि आज गाउँपालिकासँग पनि हामी एकछिन छलफल गऱ्यौँ किन चाहिँ हामी खासमा म्याग्दी जिल्लामा अहिलेसम्म भनिहाल्नुमा प्रतिशतको आधारमा चाहिँ 6223 जना अपाङ्गता भएका व्यक्ति 2068 को जनगणनाले देखाउँछ र 6268 जना भनेको चाहिँ एउटा जनप्रतिनिधिहरूलाई जिताउनको लागि अथवा हराउनको लागि पनि काफी मत हो नि त हुन त तर चाहिँ हाम्रो चाहिँ त्यो महत्त्वपूर्ण मतको पनि चाहिँ एउटा कदर गरेर अपाङ्गता भएका व्यक्तिलाई अधिकारको रूपमा अगाडि ल्याउनको लागि पनि स्थानीय सरकारले भूमिका खेलोस् सरकार भएको अनुभूति होस् किनभने सरकार भएको अनुभूति हुन सकेका छैन यो चाहिँ गर्न सक्नु भएको छैन म चाहिँ दावाको साथ भन्न सक्छु र अर्को कुरा चाहिँ के छ भने हाम्रो सरकार जुन सामान्यतया अब सरकारले चाहिँ जुन गर्नपर्ने कुराहरूमा अलिकति फोकस गरेर हाम्रो यो मिडिया मार्फत जुन कुराहरू तपाईँले ल्याउनुहुन्छ त्यो कुराहरू चाहिँ आइसके पछाडि अपाङ्गसँग म्याग्दी होला अथवा त्यही अपाङ्गता भएका व्यक्ति हामी जति बेला पनि स्थानीय सरकारसँग साझेदारी गरेर सहयोग गर्न तयार छौँ स्थानीय सरकारलाई सहयोग गर्न तयार छौँ अपाङ्गता भएका व्यक्तिलाई बोझको रूपमा भन्दा पनि केही गर्नै नसक्नेको रूपमा हेरिनु भन्दा पनि उनीहरूलाई स्थानीय सरकारले चाहिँ स्वरोजगारी अथवा चाहिँ उनीहरूलाई केही गर्न सक्ने बनाउनुपर्छ र हामी पनि केही गरेर चाहिँ गाउँपालिका नगरपालिकालाई चाहिँ योगदान दिन सक्छौँ नि त हामी पनि त यो ठाउँको नागरिक भइसकेपछि योगदान दिने हैसियत चाहिँ बनाउन सक्छौँ भन्ने कुराहरू हो र यो महत्त्वपूर्ण बहसमूलक कार्यक्रमहरू जति छन् नि त्यो कार्यक्रममा चाहिँ अपाङ्गता भएका व्यक्तिको संस्थाको प्रतिनिधि र यो स्थानीय तहका चाहिँ प्रमुख उपप्रमुख लगायतकाहरूसँग चाहिँ अलिकति बहसको र अन्तर्क्रियाको चाहिँ अलिक गतिविधि बढाइदिनु पऱ्यो भन्ने मेरो अनुरोध किनभने त्यस्तो कुराले गर्दा पनि उहाँलाई अलिक थप जराफले बनाउन जस्तो त्यहाँ ऐनहरू बनाएका छन् कार्यविधि बनाएका छन् खै त कहाँ छ त तपाईँले अपाङ्गता भएका व्यक्तिको विषय कहाँ उल्लेख गर्नुभएको छ के भइरहेको छ भन्ने कुराहरू यता अपाङ्गता भएका व्यक्तिको समस्याहरू त्यसरी गर्दाखेरि मिडियाबाट जाँदाखेरि अब उहाँलाई पनि अलिक बढी मोरल प्रेसर पर्ने हुनसक्छ त्यो हिसाबले चाहिँ त्यसरी सहयोग गरिदिनु भयो भने अलिक सजिलो हुन्छ कि भन्ने लागेको छ अब अपाङ्गता भएको व्यक्तिहरूको तथ्याङ्क सही लिएर आउनुको लागि अब गणकलाई कसरी हुन्छ बढी प्रभावकारी ढङ्गले के हुन्छ तथ्याङ्क ल्याउनुको लागि तिनीहरूलाई त्यो किसिमको ट्रेनिङहरू चाहिँ एकदम आवश्यकता हुन्छ बढीभन्दा बढी अपाङ्गता भएकै व्यक्तिहरूलाई समावेश गर्नु पायो भने अझ बढी प्रभावकारी तथ्याङ्कहरू आउँछ जस्तो लाग्छ र अर्को कुरा यो पालिकाहरूमा चाहिँ अब विपद जोखिमको अवस्थामा खाद्यान्नका कुराहरू धेरै राखिन्छ तर कहिले पनि अपाङ्गता भएको व्यक्तिहरूको लागि साग सामग्रीहरू स्टक अथवा भण्डारण गरेर राखेको हुँदैन कुनै पनि इमर्जेन्सी परेको बेला तत्काल दिनको लागि भने त्यसरी भण्डारण गरेर राख्ने व्यवस्था चाहिँ नि गरेको खण्डमा चाहिँ नि अघि भने भन्नुभएको थियो नि मोरङको कुरा अथवा अन्य विभिन्न कुराहरूमा चाहिँ ती अपाङ्गता भएको व्यक्तिहरूले चाहिँ सजिलैसँग त्यो सहायक सामग्रीहरू प्राप्त गर्न सक्छन् यस्ता व्यवस्थाहरूलाई चाहिँ यसो यहाँले चाहिँ कलम चलाउँदाखेरि त्यो किसिमले कलम चलाउनु भयो भने अझ बेटर हुन्थ्यो जस्तो लागेको छ मलाई धन्यवाद